नमस्ते यहाँहरु सबैलाई। अहिले चाहिँ हामी नाइट वकमा निक्लेका छौं अनि सजितको चाहिँ रिमोट कन्ट्रोल कार किनेको छ उसले। सो त्यो खेल्नु भनेर चाहिँ जिद्दी गरिरहेको थियो। आज चाहिँ हामी निक्लेको छौं खेल्नुको लागि। सो अहिले जाँदै छौं। बचपन कस्तो हुन्छ है, यसरी बचपनमा गाडी गुडाउँदा गुडाउँदा हामीले त अब यस्तो गाडी खेल्नु पाएन। काठको गाडी खेल्दा खेल्दा है, काठी ठोकेर बनाएर रिङ गाडी खेलेर काठको गाडीमा चढ्ने खेल्थ्यौं। तर अहिले त्यो सब जमाना छैन। अहिलेको नानीहरूलाई हरेक कुरो अहिले अब के भन्नु मोडर्न भएको छ। उनीहरूलाई नयाँ नयाँ कुराहरू चाहिन्छ खेल्नको लागि। सो अहिले चाहिँ यिनीहरू रोडमा गाडी गुडाइरहेको छ। हामी मिरिक गुम्बा परिसरभित्र यो गाडी कुदाइरहेका छौं। सो यो गाडी चाहिँ रिमोट कन्ट्रोल हो। कस्तो लागिरहेछ अन्त ओइ सजित, कस्तो लागिरहेछ? ल चिप्लिन्छ, पानी छ नि। बिस्तारै लैजा, नानालाई देऊ न एकपल्ट। यस्तो प्रकारले अहिलेको नानीहरू खेलिरहेको छ हैन। सो यस्तै हो जिन्दगी। यिनीहरूले यसरी जिन्दगी बिताउँदैछ। पछि कस्तो हुन्छ त्यो हामीलाई थाहा छैन है। फेरि पनि जस लाइफ चाहिँ यिनीहरूले मजाले इन्जोय गरेको जस्तो लाग्छ, गर्दैछ पनि। सो यस्तै गरिरहोस् भन्ने चाहना छ। यस्तो हुन्छ है। रिमोट कन्ट्रोल यो सेन्सरवाला, हजुर ब्याट्रीवाला गाडी चाहिँ चार्ज गर्नु पर्दो रहेछ। चार्ज सिस्टम छ यो रिमोटमा चाहिँ ब्याट्री लाग्छ। उसको बर्थडे गिफ्ट होइन, अस्ति शनिबारै थियो नि त, त्यति बेला लिएर आएको थियो। उता डुवर्स गएको थियो नि त कि रहर गर्छ खेल्नुको लागि। सो यस्तो प्रकारले चाहिँ हाम्रो रात बितिरहेछ। हजुर हजुर हो ल है साथी, गुड नाइट। र यस्तो छ है जिन्दगी, बचपन।